स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। अब हामीले हिजो के हेरेको थियौँ त, हिजो हामीले ब्लड सर्कुलेसन हेरेको मेकानिजम अथवा वर्किङ मेकानिजम हेरेको थियौँ हार्टको है। अब चाहिँ हामी के हेर्छौँ त भन्दा पल्मोनरी सर्कुलेसन हेर्छौँ है। पल्मोनरी सर्कुलेसन भनेको के हो त, पल्मोनरी भनिसकेपछि के हुने भयो, लङ्ससँग कनेक्ट हुने भयो है। भनेको हार्ट लङ्स सर्कुलेसन अर सिस्टमेटिक सर्कुलेसन है। हेरौँ के छ त यसमा पोइन्ट्सहरू भन्दाखेरि, सर्कुलेसन अफ ब्लड बिट्विन हार्ट एन्ड लङ्स, सर्कुलेसन अफ ब्लड बिट्विन हार्ट एन्ड लङ्स थ्रु पल्मोनरी आर्टरिज एन्ड पल्मोनरी भेन्स इज कल्ड पल्मोनरी सर्कुलेसन। के त सर्कुलेसन ब्लड हार्ट र लङ्सको बिचमा हुने सर्कुलेसन ब्लडको के को थ्रु, पल्मोनरी आर्टरी र पल्मोनरी भेन्सको थ्रु हुनेलाई चाहिँ के भनिन्छ त, पल्मोनरी सर्कुलेसन भनिन्छ है त। अब हेरौँ अर्को पोइन्ट, इट अकर्स टु प्युरिफाई द डिअक्सिजनेटेड ब्लड इन दि लङ्स। अब जुन हाम्रो पल्मोनरी आर्ट्रीबाट हाम्रो जुन पल्मोनरी बल्बबाट चाहिँ के हुने भयो त, इट अकर्स टु प्युरिफाई द डिअक्सिजनेटेड ब्लड इन लङ्स है। लङ्समा भएको डिअक्सिजनेटेड ब्लडलाई के गर्ने भयो त, प्युरिफाई गराउने काम भयो है। अर्को सिस्टमेटिक सर्कुलेसन इज द सर्कुलेसन अफ ब्लड बिट्विन द हार्ट एन्ड डिफ्रेन्ट बडी सिस्टम थ्रु आर्टरिज एन्ड भेन्स। सिस्टमेटिक सर्कुलेसन भनेको होल बडीमा कसरी ब्लड सर्कुलेट हुन्छ, त्यो भन्दा पनि एक्चुअल मिनिङ चाहिँ जुन हाम्रो बडी होल बडीमा ब्लडको सर्कुलेसन हुन्छ त्यसलाई नै चाहिँ के भनिन्छ त, सिस्टमेटिक ब्लड सर्कुलेसन भनिन्छ है त। सिस्टमेटिक सर्कुलेसन इज द सर्कुलेसन अफ ब्लड बिट्विन द हार्ट एन्ड डिफ्रेन्ट बडी सिस्टम थ्रु आर्टरिज एन्ड भेन्स। के को थ्रु त, आर्टरिज र भेन्सको थ्रुबाट है त। अर्को पोइन्ट्समा हेरौँ, इट अकर्स इन द बडी टु सप्लाई अक्सिजनेटेड ब्लड टु द होल बडी थ्रु अयोट्रा। अयोट्राले के गर्छ त, हाम्रो शरीरमा हाम्रो हार्टमा भएको अयोट्राको फङ्सन भनेको के हो त भन्दा, यसले चाहिँ अक्सिजनेटेड ब्लडहरूलाई हाम्रो हरेक बडी पार्ट्समा पुर्याउने काम गर्छ है। द डिअक्सिजनेटेड ब्लड प्रोड्युस इन अ भेरियस बडी पार्ट्स, बडी टिस्यु एन्ड अर्गन्स रिटर्न ब्याक टु दि हार्ट थ्रु भेन्स। केबाट आउने भयो त, त्यो भेन्सको थ्रु के हुने भयो, डिअक्सिजनेटेड ब्लडहरू कहाँ आउने भयो त, हाम्रो हार्टमा आउने भयो है त। ठिक छ। अब हामी हेरौँ हार्टबिट है। हार्टबिट भनेर त सुनिरहेछौँ पुरा, हार्टबिट मेरो यति हिँडा, हार्टबिट मेरो यस्तो भयो भनेर त हामीले सुनिरहेछौँ है। हार्टबिट भनेको एक्चुअली चाहिँ के हो, एक्चुअलमा हार्टबिट के हो, हार्टबिट भनेको चाहिँ रिदमेटिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ हार्ट। जस्तै हामी ब्लड आयो, ब्लड आउँदा एउटा साउन्ड निक्लिन्छ, फेरि त्यो रिल्याक्स हुन्छ, फेरि अर्को साउन्ड निक्लिन्छ, फेरि अर्को कन्ट्र्याक्ट हुन्छ, फेरि रिल्याक्स हुन्छ, कन्ट्र्याक्ट हुन्छ, रिल्याक्स हुन्छ, कन्ट्र्याक्ट हुन्छ, रिल्याक्स हुन्छ। हो, त्यो प्रोसेस नै चाहिँ के हो त, हार्टबिट हो। जहाँनिर के हुन्छ, एउटा अ फर्म अफ साउन्ड अथवा अ फर्म अफ एउटा साउन्ड अथवा म्युजिकको फर्म एउटा निक्लिन्छ नि, लुपधुप गर्ने खालको हो, त्यो चाहिँ के भयो त भन्दाखेरि हार्टबिट भयो है। हार्टबिट भनेको के अरे, द रिदमेटिक कन्ट्र्याक्सन्स एन्ड रिल्याक्सेसन्स अफ दि हार्ट इज कल्ड हार्टबिट है। अब हेरौँ, इच हार्टबिट हेज वान कन्ट्र्याक्सन फेज कल्ड सिस्टोल फेज एन्ड रिल्याक्सेसन फेजलाई के भनिन्छ, डायस्टोल भनिन्छ है त। हामी अनि ब्लड प्रेसर नाप्न जाँदाखेरि पनि यहीको कन्सेप्ट आउँछ, सिस्टोलिक कति डायस्टोलिक कति भनेर आउँछ है त। अब नर्मल ह्युमन बिङमा कति हुन्छ त त्यसको हार्टबिट रेट, 70 देखि 80, किनभने हामीले एभरेजमा लिनुपर्छ। एक्ज्याक्ट 70 भन्न पनि मिलेन होइन, 80 भन्न पनि मिलेन। The human heart beats about 70 to 80 times per minute in average, 72 times। हाम्रो कति हुन्छ त, 72 times, 72 देखि 80 सम्मको बिचको जुन पनि हुनसक्छ होइन, त्यो टाइमसम्म चाहिँ हार्टबिट 1 मिनटमा भइराख्यो भनेदेखि त्यो चाहिँ के हो त, एभरेज भयो। हामी नर्मल, हाम्रो हार्टले चाहिँ नर्मल काम गरिरहेको छ है त। अब हेरौँ हामी ब्लड प्रेसर है। ब्लड प्रेसर भने के हो त,
द फोर्स एक्जर्टेड बाई द फ्लोइङ ब्लड अन द वाल अफ ब्लड भेसल्स इज कल्ड ब्लड प्रेसर। जस्तै हेरौँ है, यो एउटा पाइप भयो होइन, अब यहाँनिर पानी बग्दाखेरि यो वालमा कति फोर्स हुन्छ त, कति फोर्स लाग्छ त भनेको चाहिँ के भयो त, प्रेसर भयो। त्यो के को प्रेसर भयो, पाइपको प्रेसर भयो। त्यस्तै गरी जब यो भनेको वाटरको प्रेसर भयो नि त, मैले पानीको इक्जाम्पल दिएँ। त्यस्तै वेन हामीले ब्लडको कुरालाई लियौँ भनेदेखि के हुने भयो त, ब्लड जब यो ब्लड हाम्रो ब्लड भेसल्सबाट फ्लो भइरहेको हुन्छ, त्यो ब्लड भेसल्सबाट फ्लो भइरहेको ब्लडले जुन फोर्स एक्जर्ट गर्छ नि त्यो वालमा, ब्लड भेसल्सको यो जुन वाल छ नि, यो वालमा जति फोर्स एक्जर्ट गर्छ नि, हो त्यो फोर्सलाई चाहिँ हामी के भन्छौँ त, ब्लड प्रेसर भन्छौँ है त। द फोर्स एक्जर्टेड बाई द फ्लोइङ ब्लड, the force exerted by the flowing blood on the wall of the blood vessels is called के, blood pressure है त। जुन ब्लड भेसल्सको वालमा रगत बग्दाखेरि चाहिँ जुन फोर्स अप्लाई हुन्छ त्यो फोर्सलाई चाहिँ हामी के भन्छौँ, ब्लड प्रेसर भन्छौँ है त। अब इन नर्मल पर्सन ब्लड प्रेसर अबाउट 120/80 mmF/Hg हुन्छ है त। 120 भने के, 80 भने के, अब हेरौँ हामी त्यसको कन्सेप्ट चाहिँ तल लेखाएर चाहिँ ठिक छ, अहिले तल नै डिस्कस गरौँ ल है। ल अर्को पोइन्टमा छ, वेन द भेन्ट्रिकल्स कन्ट्र्याक्ट ब्लड प्रेसर इन द आर्ट्रिज इन्क्रिजेज। जब भेन्ट्रिकल्समा कन्ट्र्याक्सन हुन्छ त्यो बेलामा के हुने भयो त, ब्लड प्रेसर्स इन आर्ट्रिज इन्क्रिजेज। आर्ट्रिजको के हुने भयो, ब्लड प्रेसर इन्क्रिज हुने भयो होइन त। अनि एन्ड दिस म्याक्सिमम ब्लड प्रेसर इज कल्ड सिस्टोलिक ब्लड प्रेसर। जब आर्ट्रिजको ब्लड प्रेसर इन्क्रिज हुन्छ त्यो प्रेसरलाई हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ। जब भेन्ट्रिकल्सको रिल्याक्सेसनको बेलामा हेरौँ यहाँ, when the ventricles contract blood pressure in the arteries increases and this maximum blood pressure is called के त, systolic blood pressure है। अब हेरौँ हामी, when ventricles relax, जब ventricle relax हुन्छ the blood pressures in the arteries decreases। के हुने भयो त, जब ventricles contract हुन्छ arteries को प्रेसर इन्क्रिज हुन्छ, जब भेन्ट्रिकल रिल्याक्स हुन्छ ब्लड प्रेसर अफ आर्टरिज के हुने भयो त, कम हुने भयो नि त, ठिक छ। इन दिस म्याक्सिमम ब्लड प्रेसर अब्जर्भ इन द आर्टरिज ड्युरिङ द रिल्याक्सेसन्स अफ भेन्ट्रिकल्स इज कल्ड डायस्टोलिक ब्लड प्रेसर है। भन्नुको मतलब माथि के भयो, जब कन्ट्र्याक्सन हुन्छ, कन्ट्र्याक्सनको जब आर्टरिज भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुन्छ त्यो बेलाको ब्लड प्रेसरलाई हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ। जब भेन्ट्रिकल्स रिल्याक्स हुन्छ त्यो बेलाको ब्लड प्रेसरलाई चाहिँ हामी के भन्छौँ त, डायस्टोलिक ब्लड प्रेसर भन्छौँ है त। हेरौँ, इन अ हेल्दी पर्सन, एउटा हेल्दी पर्सनमा होइन, जस्तै कुनै पनि खालको सेकेन्ड्री अथवा कुनै पनि खालको त्यस्तो प्राइमेरी रोगहरू हुन्छ नि, जस्तै ब्लड प्रेसरको प्रब्लम, त्यसपछि आएर हाम्रो सुगर छ अहिले होइन ट्रेन्डमा भनौँ न, जसलाई पनि देखिने भनेको हो, त्यस्तोहरूले चाहिँ अब अलिकति नहुनसक्छ। अब हामी जस्तो हेल्दी भनौँ न हो, सिस्टोलिक ब्लड प्रेसर इज 120 mmF/Hg। mmF/Hg भनेको चाहिँ युनिट हो है होइन। सिस्टोलिक भनेको 120 हुने भयो, डायस्टोलिक ब्लड प्रेसर भनेको 80 mmF/Hg हुने भयो। जस्तै हामी प्रेसर नाप्न जान्छौँ, कति आयो त भनेर सोध्छन्, अनि उनीहरूले भन्दा 80/120, 120/80 यस्तो भनिरहेको हुन्छ नि हो। त्यो बेलामा चाहिँ के हुनु पर्यो त भन्दाखेरि हामीले हेर्दाखेरि 120/80 है। 120/80 भन्नुको मतलब के हो त भन्दा सिस्टोलिक ब्लड प्रेसर बाई डायस्टोलिक। सिस्टोलिक भनेको के अरे, सिस्टोलिक भनेको कति बेला, जब आर्टरिजहरू
आर्टरिजको ब्लड प्रेसर के हुन्छ इन्क्रिज हुन्छ भन्नुको मतलब भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदाको लाई चाहिँ भेन्ट्रिकल्स कन्ट्र्याक्ट भएकोलाई चाहिँ सिस्टोलिक भयो 120 होइन 120/80 यो भनेको सिस्टोलिक भयो यो भनेको डायस्टोलिक भयो है त अनि त्यसपछि हाम्रो ब्लड प्रेसरलाई मेजर गर्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ स्प्याग्मोम्यामोमिटर भनिन्छ स्प्याग्मोम्यामोमिटर है स्पेलिङ चाहिँ अलि याद गरौँ किनभने यो क्वेसनहरू सोध्छ क्या विच इन्स्ट्रुमेन्ट यु फाइन्ड अथवा इफ यु हेभ टु चेक ब्लड प्रेसर विच इन्स्ट्रुमेन्ट यु युज भनेर यस्तो खालको क्वेसनहरू सोध्छ है यतिले गर्दा पनि यतिवटा वर्ड सम्झिँदा पनि के हुने भयो त 1 मार्क्स आउने भयो किन छोड्ने होइन अब हेरौँ हामी हाई ब्लड प्रेसर भन्ने एउटा डिजिज भनौँ या अब के भनौँ त्यसलाई मिलाएर बुझ्नुहोस् त्यही नै हो हाई ब्लड प्रेसर मिन्स टु बी हाइपरटेन्सन भयो मलाई हाइपरटेन्सन भयो भनेर हिँडेको सुनिन्छ है हामीले के कारणले हुन्छ त हाइपरटेन्सन हेरौँ है त द ब्लड प्रेसर अफ 120/80 mm of Hg is considered as the normal blood pressure यो भनेको हाम्रो के भयो त 120/80 भनेको हाम्रो नर्मल ब्लड प्रेसर भयो है अब इट इन्क्रिजेज एन्ड इट्स लेभल रिच बियोन्ड दि 140 अब 120 को 140 मा भनेको कति डिफ्रेन्स भयो त 20 को डिफ्रेन्स आइसक्यो है सिस्टोलिकमा 20 को डिफ्रेन्स आयो अनि डायस्टोलिकमा चाहिँ 80 हुनुपर्ने ठाउँमा 90 आयो अब दुइटै बढेपछि के हुने भयो त हाइपरटेन्सन अनि त्यसपछि मान्छे एक्सेसिभ रिसाउने होइन धेरै हुन्छ नि त्यो त एकदमै डेन्जर हो हार्टको लागि फुट्ने सम्भावना हुन्छ त्यो बेलामा चाहिँ हाम्रो हार्टहरू है अनि त्यही बेलामा हामीलाई के आउन सक्छ हार्ट एट्याक आउन सक्छ हाई ब्लड प्रेसर इज भेरी डेन्जरस एज इट मे ड्यामेज हार्ट ब्रेन किडनी एसेक्ट्रा हार्ट मात्र होइन यहाँ त ब्रेन पनि ड्यामेज हुने भयो किडनी पनि ड्यामेज हुने भयो है त अब यसको कजेसहरू हेरौँ के छ त यसको कजहरू है डाइट फुल अफ ओइली प्रोडक्ट्स जब मान्छेले के गर्छ त एकदमै ओइली खाना खान्छ सरी यो कलरले अलि दुःख दियो ठिक छ ल अ डाइट फुल अफ ओइली प्रोडक्ट्स जब हामी चिल्लो चाल्लो धेरै खान्छौँ त्यो बेलामा हाम्रो कोलेस्ट्रोल लेभल बढ्छ कोलेस्ट्रोल लेभल बढ्नु भनेको के हो त हार्टमा जुन हाम्रो ब्लड भेसल्सहरू बल्बहरू हुन्छ नि त्यो बल्बलाई नै चाहिँ के गरिदिन्छ कोलेस्ट्रोलको त्यो चिल्लोले पुरै बन्द गरिदिन्छ क्या है त्यही भएर के गर्नु पर्यो त हामीले धेरै चिल्लो खानेकुरा खान भएन अर्को छ टोब्याको स्मोकिङ चुरोट खाँदा है बिडी खाँदा त्यो खाँदा चाहिँ के हुने भयो अब यो हार्टको प्रेसरहरू बढ्ने ओर्ने हुन्छ है त अर्को छ मेन्टल टेन्सन दिमागमा एकदमै धेरै टेन्सन भयो भने पनि हुन्छ अर्को छ किडनी डिसअर्डर किडनीको कारणले पनि हुने भयो रहेछ है त ल्याक अफ फिजिकल एक्सर्साइज खाली बस्यो खायो फोन चलायो होइन सोफामा डल्लो पर्यो अनि कहाँबाट हुन्छ त नि मान्छे हेल्दी हुन्छ हुँदैन नि अर्को छ धेरै सल्टी खाना खान भएन है नुन धेरै खान भएन अनि अर्को छ अल्कोहलले पनि गराउने भयो अर्को भनेको जेनेटिक रिजन जस्तै हाम्रो बुवामा छ या हाम्रो 7 पुस्ता अगाडि कसैमा थियो भने हामीमा देखिन सक्छ त्यो भनेको के हो त जेनेटिक रिजन भयो है त अब यसको सिम्पटम्स हेरौँ के हो त यसको सिम्पटम्स चाहिँ टाउको दुख्नु हैन वाकवाकी लाग्नु हैन अनि त्यसपछि ब्लड भिजन भनेको एकदम कस्तो भन्ने त्यो आँखामा पर्दा लागे जस्तो हुन्छ नि नदेखिने खालको एकदम आँखा झमझमाए जस्तो हो त्यो भयो अर्को छ चेस्ट पेन छाती दुख्नु सर्ट ब्रेथ लामो सास फेर्न नसक्नु भनेको के हो त सिम्पटम्स अफ हाई ब्लड प्रेसर अब यसको प्रिभेन्टिभ मेजरहरू के छ त सिन्स हाई ब्लड प्रेसर इज डेन्जरस बडी कन्डिसन one should be highly conscious in the daily activities भन्नुको मतलब एक्सर्साइज चाहियो हैन एक्सर्साइज योगा मेडिटेसन गर्नु पर्यो
अनि त्यसपछि के गर्नु पर्यो अर्को भनेको छ ब्यालेन्स डाइट हेल्प्स टु मेन्टेन द नर्मल बडी प्रेसर ओइली एन्ड स्पाइसी फुड सुड अभोइडेड भनेको मतलब एकदमै चिल्लो चाल्लो र पिरो एकदम पिरो खालको होइन मसालेदार खाना खान छोड्नु पर्यो अनि अर्को भनेको ब्यालेन्स डाइट गर्नु पर्यो अर्को पोइन्टमा छ पोजिटिभ थिङ्किङ्स डिसिप्लिन बिहेभियर रेगुलर फिजिकल एक्सर्साइज एन्ड रेगुलर हेल्थ चेकअप हेल्प्स टु ब्यालेन्स नर्मल ब्लड प्रेसर भनेको मतलब पोजिटिभ सोच्नु पर्यो होइन नेगेटिभ सोचेर टेन्सन लिने स्ट्रेस लिने होइन अनि अर्को डिसिप्लिन बिहेभियर है बिहेभियर नभएसम्म के हुँदैन त पोजिटिभ थिङ्किङ आउँदैन त्यसपछि छ रेगुलर फिजिकल एक्सर्साइज जस्तै योगा अथवा नर्मल एक्सर्साइजहरू गर्ने रेगुलर हेल्थ चेकअप गराउनु पर्यो है त त्यसले गर्दा के हुन्छ त भन्दाखेरि नर्मल ब्लड प्रेसर ब्यालेन्स हुन्छ है अर्को छ हाम्रो डायबिटिज भनेको के हो त हामीले सुनिरहेछौँ आजकल नेपालमा एक्सेसिभ अमाउन्टमा के हुन थालेको त सुगर पेसेन्टहरू भेटिन थालेको छ है त अर्को छ हाम्रो डायबिटिज भनेको के हो त डायबिटिज के को कारणले हुन्छ डायबिटिज भनेको चाहिँ डिफिसियन्सी अफ इन्सुलिन इन बडी जुन हाम्रो बडीमा एउटा इन्सुलिन भन्ने इन्जाइम प्रड्युस हुन्छ त्यसको कमी भयो भने के हुन्छ त हाम्रो शरीरमा हामीलाई डायबिटिज भनेको के हो त सुगर लेभल ब्लडमा सुगर लेभल के हुनु घट्नु है ठिक छ इन्सुलिन डिफेक्ट कज द इन्क्रिज ग्लुकोज लेभल इन द ब्लड भन्नुको मतलब जब इन्सुलिन प्रड्युस हुन कम हुन्छ हाम्रो शरीरमा त्यसपछि के हुन्छ त भन्दा हाम्रो बडीको ग्लुकोज लेभल चाहिँ के हुने भयो इन्क्रिज हुने भयो ग्लुकोज लेभल चाहिँ ब्लडमा भएको ग्लुकोज लेभल के हुने भयो इन्क्रिज हुने भयो जब ग्लुकोज लेभल इन्क्रिज हुन्छ त्यसपछि के हुन्छ त त्यसमा ग्लुकोज भन्ने बित्तिकै के हुन्छ त्यहाँनिर सुगरको स्ट्रक्चर हुन्छ केमिकल स्ट्रक्चर हुन्छ केमिकल फर्मुला हुन्छ होइन त्यसले चाहिँ के गर्छ त भन्दाखेरि सुगरको अमाउन्ट इन्क्रिज हुने बित्तिकै के हुने भयो डायबिटिज के हो चिनी रोग हो नि त सुगर लेभल बढ्नुको मतलब के डायबिटिज देखियो है इन्सुलिन सेक्रेटेड बाई द प्यान्क्रियास कन्ट्रोल ब्लड सुगर लेभल भन्नुको मतलब के त इन्सुलिन जुन हाम्रो प्रड्युस हुन्छ त्यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि प्यान्क्रियासले प्रड्युस गर्छ है इन्सुलिन चाहिँ त्यसले के गर्ने भयो त ब्लड सुगरको लेभल चाहिँ ब्लडमा के गर्ने भयो त्यसले कन्ट्रोल गर्ने भयो है त के को कारणले हुन्छ त कज अफ डायबिटिज इन्सफिसियन्ट इन्सुलिन प्रोडक्सन हाम्रो शरीरमा इन्सुलिनको प्रोडक्सन कम हुन्छ त्यसपछि अनि हामी के गर्छौँ त भन्दाखेरि जुन हाम्रो बडीमा इन्सुलिन कम भएपछि हामी के गर्छौँ त इन्सुलिनलाई एक्टिभेट गराउनको लागि चाहिँ के गर्छौँ हामी एडिसनल सिरिन्जबाट या त मेडिसिनले इन्सफिसियन्ट इन्सुलिन प्रोडक्सन जब हाम्रो शरीरमा इन्सुलिन प्रोडक्सन कम हुन्छ त्यसपछि हामी त्यो इन्सुलिन प्रोडक्सनको लागि के गर्छौँ त सिरिन्ज लगाउँछौँ अथवा मेडिसिन खान्छौँ के को लागि त एक्टिभेसनको लागि है इन्सुलिनलाई एक्टिभेट गराउनको लागि चाहिँ हामी के गर्छौँ सिरिन्ज अथवा मेडिसिन खान्छौँ है अर्को छ जेनेटिक रिजन जेनेटिकल्ली भनेको मतलब हाम्रो अब 7 पुस्तासम्मको परिवार हाम्रो 7 पुस्तासम्ममा कसलाई चाहिँ सुगर छ होइन सुगर देखिएको कारणले गर्दा उहाँहरूमा सुगर रहेछ भनेदेखि चाहिँ हामीमा पनि देखिन सक्छ है त्यो बिचको जुन जेनेरेसनमा पनि देखिन सक्ने सम्भावना छ भनेको मतलब जेनेटिकल भनेको एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा सर्ने है के भयो त जेनेटिक रिजन अर्को छ स्ट्रेसफुल लाइफस्टाइल भनेको मतलब नो एक्सर्साइज अनि त्यसपछि नो ब्यालेन्स डाइट एकदम स्ट्रेसफुल एकदम काम मात्रै काम गराछ बसेको बसै छ खाएको खाइ छ होइन त्यस्तो भएपछि के हुने भयो त डायबिटिज इन्क्रिज हुने भयो भन्नुको मतलब सुगर लेभल इन्क्रिज हुने भयो इन्सुलिनको अमाउन्ट के हुने भयो घट्ने भयो है अब सिम्टम्सहरू हेरौँ डायबिटिज हुँदा सिम्टम्सहरू के हुन्छ त इन्टेन्स थ्रस्ट एकदम एक्सेसिभ तिर्खा लाग्नु है इन्क्रिज एपाटाइट एकदमै धेरै भोक लाग्नु एक्सेसिभ भोक लाग्नु एकैछिनमा खान मन लागिराख्नु त्यो के भयो त इन्क्रिज एपाटाइट त्यसपछि डिजिनेस वाकवाकी लाग्नु है अर्को छ अनकन्सियसनेस कुराहरू भुल्नु होइन
दिमागले छिट्टो काम नगर्नु होइन, अरू बेलामा गर्ने जसरी काम नगर्नु। अनि त्यसपछि छ भिजन डिसअर्डर है। भिजन डिसअर्डर भनेको चाहिँ आँखा नदेखिने, एकदम ब्लर ब्लर देखिने हुन्छ है। अर्को छ डिले अफ ओन्स हिलिङ भनेको जुन हाम्रो शरीरमा लागेको घाउहरू हुन्छ नि त्यो चाहिँ निको हुन धेरै टाइम लाग्नु, कि एकदमै धेरै टाइम लाग्नु। अनि अर्को छ एक्सेसिभ युरिनेसन है। एक्सेसिभ युरिनेसन भनेको चाहिँ एकदमै धेरै पिसाब लागिराख्नु, कि जस्तै इन्टेन्स थर्स्ट भनेपछि पानी जति खायो त्यति चाहिँ के हुनु त, पिसाब लागिराख्नु। यिनीहरू भयो सिम्टम्स है। अब हेरौँ प्रिभेन्टिभ मेजर्स के छ त। प्रिभेन्टिभ मेजर्स स्ट्रेस फ्री डेली एक्टिभिटिज भन्नुको मतलब बिहान उठ्ने होइन, बिहान उठ्ने, पानी खाने, त्यसपछि रेगुलर एक्सर्साइज गर्ने होइन, अलिअलि हेभी नगर्ने, हेभी गर्न सकिँदैन भनेदेखि लाइट खालको एक्सर्साइज गर्ने होइन, त्यो भयो। अर्को छ कन्जम्सन अफ ब्यालेन्स डाइट भन्नुको मतलब खाना एकदमै मिलाएर खाने। त्यो खाना पाएरै भनेर चाहिँ टन्नै खाने, अनि खाना नपाएरै भनेर चाहिँ 5 दिनसम्म भातै नखाए अथवा कुनै पनि चिजहरू नखाइकन नबस्ने है। अर्को छ रिड्युस बडी वेट है। बडीको वेट के हुनु त, घट्नु। बडीको वेट चाहिँ एकदमै दुब्लाउँदै जानु। अर्को छ स्टप टेकिङ अल्कोहल एन्ड ड्रग्स। माथि रिड्युसिङ बडी वेट भनेको चाहिँ के त भन्दाखेरि शरीरको जुन हाम्रो मोटोपना हुन्छ नि त्यसलाई के गर्नु पर्यो त, घटाउनु पर्यो है। हुन त रोग लागिसकेपछि आफै पनि घट्छ, ठिक छ। स्टप टेकिङ अल्कोहल एन्ड ड्रग्स, अल्कोहल, सिगरेटहरू चाहिँ के गर्नु पर्यो त, अभोइड गर्नु पर्यो खाने बानी लागेको छ भनेदेखि है। त्यसपछि छ रेगुलर फिजिकल एक्सर्साइज भन्नुको मतलब स्ट्रेस फ्रीमा हामीले के गर्नु पर्यो, मेडिटेसन होइन, अनि आनन्दले बस्ने, बाहिरतिर यसो फ्रेस इन्भाइरोमेन्टतिर जाने, जस्तै यसो पार्कहरूतिर हुन्छ अथवा नर्मल स्मल खालको जङ्गलहरूतिर जाने, रिफ्रेस भएर आउने होइन, त्यो भयो। अनि रेगुलर फिजिकल एक्सर्साइज भनेको चाहिँ के त भन्दाखेरि जस्तै लाइट खालको एक्सर्साइजहरू, आफ्नो बडीले कस्तो खालको एक्सर्साइज एडजस्ट गर्छ त्यो खालको एक्सर्साइजहरूलाई चाहिँ के भनिन्छ, फिजिकल एक्सर्साइज है। अर्को छ ह्याभिङ सफिसियन्ट वाटर, एक्सेसिभ वाटर पानी खानु पर्यो। एक्सेसिभ भनेको अलि धेरै अमाउन्टमा के गर्नु पर्यो त, पानी खानु पर्यो है भने भयो है। अब यस्तै यस्तै कुराहरू छ। अनि अब हाम्रो छ युरिक एसिड। युरिक एसिड भने के हो त? युरिक एसिड इज अ केमिकल क्रिएटेड व्हेन द बडी क्लक्स डाउन प्युरिन्स है। प्युरिन्स भने के त भन्दाखेरि प्युरिन्स भनेको चाहिँ मिट प्रोडक्ट्सहरू, पल्स, त्यसपछि त्यो प्रोटिनको अमाउन्ट हो क्या, प्रोटिन नै हो क्या, अ टाइप अफ प्रोटिन होइन। त्यसको पनि अब केमिकल स्ट्रक्चर हुन्छ, अलि भास्ट फर्ममा छ, त्यो चाहिँ केमिस्ट्रीमा फर्दर पढ्नुपर्छ है। युरिक एसिड इज अ केमिकल क्रिएटेड व्हेन द बडी क्रिक्स डाउन प्युरिन्स है। प्युरिन्स आर फाउन्ड इन मिट प्रोडक्ट्स। प्युरिन्स आर फाउन्ड इन कहाँ त, मिट प्रोडक्ट्स, पल्सेस, बियरमा पनि हुँदो रहेछ है, ठिक छ। किनभने बियर पनि गेडागुडीबाट नै बनेको हुन्छ भन्नुको मतलब बियर पनि केबाट बनेको हुन्छ त भन्दा गहुँहरू, त्यस्तै चिजहरूबाट बनेको हुन्छ है, ठिक छ। द ब्रेकडाउन अफ प्युरिन्स इन अ फुड द्याट वी इट रिजल्ट इन द रिलिज अफ युरिक एसिड एज अ बाई प्रोडक्ट भन्नुको मतलब जुन हाम्रो सु आउँछ, सु भनेको चाहिँ के हो, सुमा आउने त्यो अब के आउने भनेर थाहा हुँदैन। सुमा के आउँछ त भन्दाखेरि युरिया चाहिँ आउँछ। जब प्युरिन्सहरू